नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, साप्ताहिक कार्यक्रम न्यूज अफ द विकमा तपाईलाई स्वागत छ। म रुद्र श्रेष्ठ आज पनि साताभरिका विशेष रिपोर्टरको सङ्गालो लिएर उपस्थित भएको छु। आजको कार्यक्रम सुरु गरौँ कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि पोखरा महानगरपालिकाले गरेको खर्च सम्बन्धी प्रसङ्गबाट। कोरोना रोकथाम र नियन्त्रणका लागि पोखरा महानगरपालिकाको 4 करोड बढी खर्च भएको जनाइएको छ। अबको क्रममा सहकर्मी बिनु मसराङ्गीले तयार पारेको यो रिपोर्ट। विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसका कारण फागुन महिनादेखि असार महिनाको लकडाउनमा पोखरा महानगरपालिकाको 4 करोड बढी खर्च भएको छ, जसमध्ये राहत वितरणमा 3 करोड बढी र सडक बालपालिका, क्वारेन्टिन, सुत्केरीलाई पोषण लगायतका व्यवस्थापनमा 1 करोड बढी खर्च भएको हो। महानगरपालिकाका सूचना अधिकारी भरत राज पौडेल। अहिलेसम्म हाम्रो राहत वितरणमा चाहिँ सबैभन्दा धेरै पैसा खर्च भएको छ। हाम्रो 3 करोड 19 लाख जति 3,19,57,782 रुपियाँ राहत वितरणमा खर्च भएको थियो र त्योभन्दा पछिल्लो चरणमा हामीले राहत वितरण गरिनौँ। त्यसका अतिरिक्त अहिले यही कोरोनाको बेलामा सडक बालबालिकाहरूलाई उद्धार गरेर राख्ने ठाउँमा भएको खर्च, क्वारेन्टाइनमा व्यवस्थापन गर्नलाई त्यहाँ आवश्यक चाहिँ सामग्रीहरू व्यवस्था गर्ने, अनि त्यहाँ बिरामीहरूको लागि आवश्यक बेड लगायत सबै कुरा व्यवस्थापन, अनि क्वारेन्टाइनमा तिनीहरूलाई खाना, खाजा, औषधिमा भएको खर्च, अनि टनेल निर्माण गर्नलाई भएको खर्च, महानगरपालिकाले 800 थान जति पिपी खरिद गरेको थियो त्यो खर्च, अनि यही लकडाउनको अवधिमा सुत्केरीलाई पोषण दिनुपर्छ भनेर 2500 बराबरको चाहिँ हामीले पोषण उपलब्ध गरेका थियौँ, त्यसमा भएको खर्च, अनि हेल्थ टेस्टहरू चाहिँ हाम्रो नाकामा हेल्थ टेस्ट स्थापना भएको खर्च र मानव सेवा आश्रममा भएको यी सबै कुल मिलाएर हाम्रो 4 करोड 26,15,407 रुपियाँ असार मसान्तसम्म चाहिँ खर्च भएको अवस्था हो। कोरोना भाइरस संक्रमित संख्या बढेपछि क्वारेन्टाइन व्यवस्थापनमा महानगर लागि परेको थियो। महानगरमा पहिले 14वटा क्वारेन्टाइन भए पनि अहिले भने होम क्वारेन्टाइनका कारण 4वटा मात्र रहेको छ। हामी क्वारेन्टाइनहरू मनाउने हिसाबमा हामी लाग्यो। एकताका चाहिँ हामी करिब 14वटा जति क्वारेन्टाइन थियो। अहिले अब क्वारेन्टाइन चाहिँ अब होम क्वारेन्टाइनकै अब अहिले परिस्थिति पनि आयो, सङ्क्रमण पनि फैलियो अलि बढी भयो हुनाले अहिले क्वारेन्टाइन जम्मा हाम्रो 4वटा मात्रै सञ्चालित छ। अब लेक सिटी हस्पिटलमा, कृषि तालिम केन्द्र, बुद्ध हस्पिटल र महेन्द्र मावि र्यालीचौरमा गरेर हाम्रो करिब 250 बेड क्षमताको क्वारेन्टाइनहरू अहिले पनि छ। यो मध्ये चाहिँ अहिले हाम्रो यो कृषि तालिम केन्द्रको क्वारेन्टाइनलाई अहिले हामी आइसोलेसन वार्डको रूपमा अहिले त्यसलाई विकसित गर्ने गरी अगाडि बढाइरहेको छौँ। अधिकारी पौडेलका अनुसार आइसोलेसनमा 120 जना रहेको छ भने क्वारेन्टिनमा 274 जना रहेका छन्। आइसोलेसन चाहिँ हाम्रो करिब चाहिँ 120 जनामा 30 जना जति होम आइसोलेसनमा हुनुहुन्छ, 90 जना जति एप्रोक्सिमेटली चाहिँ हाम्रो आइसोलेसनमा हस्पिटलमा अब हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान र हाम्रो चाहिँ लेक सिटी हाम्रो कृषि तालिम केन्द्रमा गएर हुनुहुन्छ 90 जना जति। 270 जति हाराहारी हुनुपर्छ जस्तो लाग्छ। अहिलेसम्म सङ्क्रमित भएको सक्रिय सङ्क्रमित चाहिँ हाम्रो 120 जना जति हुनुहुन्छ। 274मा हाम्रो 120 जना 154 जना जति निको भएर जानुभयो। महानगर स्वास्थ्य महाशाखाका 265 जनाको समूह र प्रशासन शाखाबाट समेत कोरोना नियन्त्रण रोकथाममा लागेका छन्। 265 जना स्वास्थ्यकर्मीको टिम हो। त्यो बाहेक यता चाहिँ प्रशासनिक रूपमा चाहिँ हामीले सहयोग गरेका छौँ। अरू 265 जनाको टिम चाहिँ यो त्यही अब कोरोना रोकथाम नियन्त्रणमा गरिएको छ। महानगरले क्वारेन्टाइनमा खाना, बस्न लगायतका सेवा सुविधा व्यवस्थापनमा अभाव हुन नदिन सकेको प्रयास गरिएको बताउनुहुन्छ पौडेल। गुनासो कहिलेकाहीँ अब अलिकति खानामा गुनासो आएको थियो, अहिले चाहिँ त्यो करेक्सन भएर अहिले ठिक छ, राम्रो छ भन्ने फिडब्याक पाएका छौँ। अब क्वारेन्टाइन सञ्चालन अब एकदमै मान्छेलाई अब आवश्यक सबै सुविधा उपलब्ध गराएर राख्ने विषय चाहिँ जटिल छ। उहाँहरूको आवश्यकता पनि हामीले कति पुरा गर्न सकेको छैन, अब त्यो आफ्नो ठाउँमा छ। तैपनि हामीले चाहिँ सकेसम्म चाहिँ उनीहरूलाई अलि अभाव फिल नहोस् भन्ने हिसाबले हामीले त्यही काम तयारी गरेर काम गरिरहेछौँ। सायद मलाई लाग्छ उहाँहरू चाहिँ बस्नुभएको खुसी नै हुनुहुन्छ जस्तो लाग्छ। अब सेवा सुविधा राम्रै पाएको फिलिङ चाहिँ हामीलाई निस्केर जानुभएको दिनुभएको हुनाले सुविधा राम्रै छ, ठिकै छ भन्ने मूल्याङ्कन भएको छ भन्ने जस्तो लाग्छ।
सरकारी तथा गैर सरकारी र सबै नागरिकहरूले कोरोना भाइरस संक्रमितबाट सतर्कता अपनाए संक्रमित रोकथाम गर्न सकिन्छ। पहिलो रिपोर्ट यो प्रसङ्ग पछाडि खास गरी अर्को आजको कार्यक्रमको श्रृङ्खलामा हामी अर्को रिपोर्ट र अर्को विषय र प्रसङ्गलाई जोड्न लागिरहेका छौँ। विश्वभर लामो समयदेखि महामारीको रूपमा कोभिड-19 फैलिरहँदा सङ्क्रमण विरुद्ध लड्नका लागि पर्याप्त समय भए पनि हाम्रो सरकारले उचित साधन स्रोतको तयारी गर्न नसकेको आवाज उठ्न थालेका छन्। पछिल्लो समय एकै दिन धेरै सङ्क्रमित थपिँदा यो अहिलेको अवस्था थेक्न नसक्ने समेत देखिएको छ। अबको क्रममा सहकर्मी पुष्प दाहालले तयार पारेको यो रिपोर्ट। यति बेला विश्वका कतिपय मुलुकहरूमा कोभिड-19 को गति सुस्त हुँदै गए पनि हाम्रो देशमा भने दिन प्रतिदिन विकराल बन्दै गइरहेको छ। धेरै मात्रामा परीक्षण गर्न नसक्दा समुदाय स्तरमा नै संक्रमण फैलिएको भए पनि नदेखिएको भन्ने गुनासाहरू पनि सुन्ने गरिएका छन्। गण्डकी प्रदेशको राजधानी जस्तो ठाउँमा पनि अति कम मात्रामा आइसोलेसन बेडहरू निर्माण गरिएका छन्। अब बढ्दै गइरहेको संक्रमणलाई रोकथाम तथा नियन्त्रण गर्नका लागि सरकारी स्तरमा भइरहेका प्रयासहरू विफल भएका हुन् या प्रयास नै नभएको हो भन्ने प्रश्नहरू पनि खडा भएका छन्। नेपालमा लगातार कोरोना संक्रमणको ग्राफ बढ्दै गएका कारण यस्ता प्रश्नहरू उठ्न थालेका हुन्। त्यसो त 4 महिनासम्म लामो लकडाउन भयो, त्यसपछिका केही साता लकडाउन खुकुलो तुल्याइयो। हाल संक्रमण बढी देखिएका स्थानहरूमा निषेधाज्ञा जारी गरिएको छ। यसबाहेक कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारी स्तरबाट के भइरहेको छ भन्ने बारे आम जनताले प्रश्न बुझ्न सकिरहेका छैनन्। जनताले बुझ्ने गरी भएको अर्को काम भनेको स्वास्थ्य मन्त्रालयले दैनिक आयोजना गरेको पत्रकार सम्मेलन र त्यसबाट सार्वजनिक गरिने संक्रमितको तथ्याङ्क नै हो। पछिल्लो साता मृत्युदरमा पनि वात्तै वृद्धि हुँदै गइरहेको छ। विश्व स्वास्थ्य संगठन WHO का नेपाल स्थित कार्यालय प्रतिनिधि डाक्टर भ्यान्डिलियरले नेपालमा आगामी दिनमा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण अझै बढ्ने चेतावनी दिइरहेका छन्। You cannot do what you normally would do. You have to stay home again. नेपालमा अहिले संक्रमणको सुरुवात मात्रै देखिएको उनको भनाइरहेको छ। 4 महिना लामो लकडाउनमा सरकारले चाहेको भए निकै धेरै काम गर्न सक्थ्यो। परीक्षणको दायरा बढाउने, आवश्यकता अनुसार क्वारेन्टाइन क्षमता बढाउने, संक्रमितलाई व्यवस्थापन गर्ने, लकडाउन पछिको अवस्था के कस्ता सावधानी अपनाउने र कुन हदसम्म छुट दिने जस्ता तयारी सरकारले 4 महिने लकडाउनमै गर्नु पर्थ्यो, तर ती काम प्रभावकारी रूपमा देखिएनन्। ती तयारी नगरेकै कारण अहिले संक्रमितको संख्या बढ्दै गएको, अस्पतालहरूमा बेडको अभाव हुन थालेको विज्ञहरू बताउँछन्। लगायतका क्षेत्रमा परीक्षणको दायरा बढाउन नसक्दा, क्वारेन्टाइनको व्यवस्थापन गर्न नसक्दा समस्या अझै बढ्दै गइरहेको उनीहरूको भनाइरहेको छ। पछिल्लो समय कन्ट्र्याक्ट ट्रेसिङमा समेत व्यवस्था हुन थालेका गुनासाहरू पनि प्रकट भइरहेका छन्। कतिपय स्थानमा कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूलाई एक साता बित्दा समेत परीक्षण नगरिएको तथ्य पनि प्रकाशमा आइरहेको छ। संक्रमितलाई जति चाँडो पहिचान गर्न सक्यो त्यति नै संक्रमण फैलन पाउँदैन। पहिचान गर्न छुटेकाबाट थप संक्रमणको जोखिम बढी हुन्छ। पहिचान गर्न छुटेकाबाट संक्रमित दर बढ्यो भने तिनीहरूलाई आइसोलेसनमा कसरी व्यवस्थापन गर्ने भन्ने अर्को मुख्य चुनौती हुन्छ। यसबारे तयारी गर्न ढिलाइ भइसकेको छ। कोरोना परीक्षणको दायरा बढाएर कन्ट्र्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाएर र नाकामा कडा निगरानी राख्न सकेमा नेपालमा अझै पनि कोरोना संक्रमणलाई नियन्त्रणमा ल्याउन सकिनेछ। विज्ञहरूका सुझाव अनुसार जनताको स्वास्थ्य सुरक्षामा गम्भीर भएर समर्पित हुनुपर्ने सरकार भने कमी कमजोरी स्वीकार्न चाहँदैन। बरु सरकारले लापरवाही गरेको औँल्याइ दिनेहरूलाई नै रोगी साबित गर्ने प्रयासमा विभागीय मन्त्रीहरूले समय खर्चिने गरेका छन्। मती बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निम्ति मती सुध्रियोस् भन्ने म शुभकामना दिन चाहन्छु। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्, सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन। गीतहरू बदली बदली आउनेछन्। एक जमाना थियो पिपी नभयो भने हामी राजीनामा दिन्छौँ भन्ने जमाना थियो। अब त्यसको अभाव छैन भनेपछि अहिले त्यसको गीत बजेन। त्यो पछि PCR परीक्षणको गीत आयो। अब औषधिको आउनेछ र भेन्टिलेटरको गीतहरू आउनेछन्। भदौ महिनाको प्रारम्भिक 10 दिनकै आँकडालाई हेर्ने हो भने 6 दर्जनभन्दा बढीको मृत्यु कोरोना संक्रमणबाट भइसकेको छ भने दैनिक सरदर 700 भन्दा बढी संक्रमित थपिने क्रम जारी रहेको छ। अस्पतालहरूमा बेड भरिएका छन्। संक्रमितको संख्या बढ्दै गए उनीहरूलाई आइसोलेसनमा कसरी व्यवस्थापन गर्ने, गम्भीर प्रकृतिका बिरामीलाई आइसियु तथा भेन्टिलेटरको आवश्यकता परेमा के गर्ने भन्ने बारे सरकारले गम्भीरतापूर्वक ध्यान दिएको देखिँदैन। अझै पनि सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी भूमिका निर्वाह नगर्ने हो र यो महामारीलाई हल्का रूपमा मात्र लिने क्रम बढ्दै जाने हो भने आगामी दिनमा परिणाम दुःखद हुन सक्छ। फैलिदो कोरोना संक्रमण सम्बन्धी प्रसङ्गपछि अबको क्रममा कृति लेखन सम्बन्धी प्रसङ्ग। विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसका कारण भएको लकडाउनको सदुपयोग गर्नेको संख्या निम्न मात्रामा पाइन्छ, जसमध्ये कलाकार, लेखक, पत्रकार, नाटककारहरू समेत रहेका छन्। त्यसैगरी पोखराका कलाकारहरूले पनि पेन्टिङलाई केही समय थाती राखेर कृति लेखनमा लागि परेका छन्। सहकर्मी बिनु मसराङले तयार पार्नु भएको यो रिपोर्ट।
गाउँघरतिर घुमफिर गर्न मन पराउने कलाकार तथा पत्रकार तिलक प्रसाद पुन पूर्जा मगरले लकडाउनलाई फरक रूपमा सदुपयोग गर्नु भएको छ। 48 वर्षदेखि पेन्टिङ गर्दै आउनु भएको पूर्जाले वर्षौं अघिदेखि हजारौं विभिन्न विधाका पुस्तकहरू सङ्कलन गर्नु भएको थियो। ती मध्ये केही पुस्तकहरू लकडाउनमा पेन्टिङलाई केही समयका लागि ताती राखेर अध्ययन गर्ने अवसर पाउनुभयो। मेरो रुचि भनेको म अत्यन्त घुमफिर गर्न मन पराउँछु। घुमफिरमा पनि सहर बजार भन्दा ग्रामीण बस्तीतिर अनि है जङ्गलतिर चराको त्रिबिरीहरू सुन्दै त्यसले अत्यन्त मेरो चाहिँ सृजना फुरेर आउँछ र त्यसपछि आएर म टिपोट गरेर त्यसलाई म फेरि एउटा सृजनाको रूप दिन्छु, लेखन कार्य गर्छु, विभिन्न पत्र पत्रिकामा आलेखहरू छपाउँछु र कैयौँ मसँग अहिले मैले यो 30-40 वर्षको अवधिमा करिब 8-10 हजारवटा विभिन्न विधाको पुस्तकहरू सङ्ग्रह गरेको छु। त्यसले गर्दाखेरि आज म लेख्न बस्यो भने मलाई कुनै पुस्तकालयमा धाउन पर्दैन। मेरो आफ्नै निजी पुस्तकालयमा सन्दर्भ सामग्रीहरू प्रचुर मात्रामा छन् र कतिपय यस्ता किताबहरू पनि थिए 2045-46 सालबाट मैले खरिद गरेको पुस्तकहरूका पानाहरू पनि मैले पल्टाउनु भ्याएको थिएन र ती सबै किताबहरूले मैले क्रमशः यो लकडाउनको अवधिमा पेन्टिङलाई थाती राखेर र करिब 57वटा जति पुस्तकहरू अध्ययन गरे। अध्ययनपछि कृति लेखनमा लाग्नु भएको पूर्जाले धेरै वर्षपछि पुस्तक प्रकाशनमा लाग्ने मौका पाएको बताउनुहुन्छ र त्यसको परिणाम अहिले म मेरो पहिलो कृति लोक संस्कृतिका सुचेलीहरूको प्रकाशन पश्चात यो 10 वर्षको अवधि पश्चात आज पुनः दोस्रो कृति र यात्राको क्षेत्रमा मेरो पहिलो कृति बस्तीभित्रका सम्पूर्ण कार्यहरू लगभग सिद्धिसकेको छ र अब भोलि पर्सित र मुद्रणको निम्ति प्रेस पनि जान्छ होला। त्यस लगत्तै फेरि यो अर्को कृति त्यो पनि यात्राकै हो र साइनोको पनि सम्पूर्ण कम्प्युटर सेटिङ कार्यहरू चाहिँ सम्पूर्ण भइसकेको छ र त्यो पनि अब लगभग 1-2 दिनभित्रै प्रेसमा जाँदैछ र त्यसको लगत्तै फेरि मेरो एउटा विभिन्न सामाजिक अभियन्ताहरूलाई समेटेर एउटा जीवनी पुस्तक प्रकाशन हुँदैछ। त्यसको पनि मैले प्रकाशक पाइसकेको छु र त्यस्तै विभिन्न कला के अरे यो संस्कृतिको क्षेत्रमा लोक संस्कृतिको क्षेत्रमा आबद्ध भएका सङ्गीतका साधकहरूको पनि मेरो पुस्तक निस्कँदैछ। त्यस्तै सहर निस्किँदैछ। त्यस्तै गरेर पर्यावरण जैविक विविधता यसरी मेरा विभिन्न पाटाहरू अभिरुचिहरूलाई सबैले एक समाविष्ट गरेर मैले अब चाहिँ क्रमशः पुस्तक प्रकाशन गर्ने क्रममा म तल्लीन भएर लागि परेको छु। दृढ सङ्कलन प्रतिभा र लगाव भए समय आफै मिलाउन सकिन्छ, जसकारण आफूसँग भएको प्रतिभालाई इतिहासमा समेट्ने काम गर्नुपर्छ। पूर्जा हुँदैन समय भन्ने कुरा आफ्नै हातमा छ नि। म कसैको अधीनमा रहनु परेको छैन। त्यो समय सारिनु भन्ने कुरा आफूले मिलाउने हो। मुख्य कुरो के हो भन्दाखेरि दृढ सङ्कल्प हुनु पर्यो। आफूसँग प्रतिभा हुनु पर्यो र लगाव हुनु पर्यो र दृढ सङ्कल्प हुनु पर्यो। हामीलाई प्रत्येकलाई प्रकृतिले एउटा न एउटा वरदान दिनुभएको छ, प्रतिभा दिनुभएको छ। त्यसको सदुपयोग गरौँ। त्यो सदुपयोग गरौँ कि त्यसले चाहिँ एउटा समाजको लागि एउटा उदाहरणीय कार्य बनोस्। भोलि हामी मरेर गइसकेपछि पनि मृत्यु पर्यन्त पनि हाम्रो समाजमा त हाम्रो वंशमा त यो देशमा त एउटा यस्तो पात्र थिए, उसले यस्तो काम गर्थ्यो भनेर यो समाजले केही न केही चाहिँ उसलाई चाहिँ सम्झना चाहिँ योग्य होस्। यही म कामना गर्दछु र प्रत्येकलाई तपाईँहरू प्रत्येक चाहिँ सक्षम हुनुहुन्छ। प्रत्येकलाई एउटा वरदान दिनुपर्छ प्रकृतिले। त्यो सदुपयोग गर्नुहोस्, तपाईँ आफूले पार गर्नुहोस् र त्यो प्रतिभालाई प्रस्फुटन गर्नुहोस्। यो समाजले तपाईँले साथ देला, म यही कामना गर्दछु। विभिन्न सामाजिक सङ्घ संस्थामा समेत आबद्ध रहनुभएका पूर्जाले विभिन्न जिल्लाका गाउँघरमा गएर गाउँघरमा भएका गतिविधि विभिन्न समुदायका संस्कार संस्कृति जोगाउनमा कृतिले युवाहरूलाई प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुहुन्छ। युवाहरूलाई र अब गाउँमै बसेपछि युवाहरू भनेको जहिले पनि उदासीनहरू, उनीहरू चाहिँ के अरे त्यत्तिकै भन्न जान्दैनन्। उनीहरू फुटबल खेल्छन्, उनीहरू चाहिँ हिजोको परम्परागत खेलहरू खेल्छन्, गाउँमा मोटर बाटो खन्छन् उनीहरूले। अनि हिजोको पुर्खाहरूले चाहिँ के अरे जोगाइरहेको सोरठी टप्पा जस्ताहरू होइन, कौरा जस्ताहरू अनि झुम्रा जस्ता अनि घाटु यस्ता हरेक चाहिँ के अरे लोक संस्कृतिहरूको अब फेरि सिक्न पर्छ है। हाम्रो पुस्ताहरू अग्रज पुस्ताहरू अब नबढ्दै उहाँहरूबाट हामीले सिकेर फेरि यो भावी पुस्तालाई हामीले संरक्षण गर्नुपर्छ। त्यसको साथसाथै अहिले एउटा संसारमा जल्दो बल्दो अहिले मुख्य समस्या भनेको पर्यावरणीय समस्या हो। पृथ्वीको तापमान वृद्ध छ
त्यो तापमान वृद्धिले गर्दाखेरि हिजोको जस्तो आज चाहिँ अवस्था छैन। एकदम चाहिँ यो ओजन तहमा एकदम सङ्कट आएको छ। त्यसो भएको कारणले यो अब पृथ्वीलाई बचाउनु पर्छ। पृथ्वीमा जीव जन्तु मानिस वनस्पति हामी सबै मिलेर मात्र यो पृथ्वीको आयु हामीले लम्बाउन सकिन्छ। मगरले 2 दशक अघि जनजाति मञ्चबाट पत्रकारिताको सुरुवात गर्नुभएको थियो। पत्रकारिता क्षेत्रमा कसरी लाग्यो भन्दाखेरि म अहिले नेकपाको गण्डकी प्रदेशकै उहाँ कार्यालय सदस्य हुनुहुन्छ बालकृष्ण काउसा मगर र अहिले गोरेटो पत्रिका चलाएर बस्नुभएको छ बुटौलमा अरुण दर्लानी। उहाँहरू दुईजनाले चाहिँ मलाई जुन उहाँ त्यति बेला प्रकाश अहिले त त्यति बेला त सीमित मात्रामा थियो जनजातिको पक्षमा बहस गर्ने अनि प्रकाशनहरू सीमित मात्रामा औलामा गर्ने मात्रा अवस्थामा थिए र त्यो उहाँहरूको चाहिँ जनजाति मञ्चमा सर्वप्रथम मेरो एउटा कलाको सेरोफेरो भन्ने एउटा आलेख प्रकाशित भयो। गर्दाखेरि उहाँहरू पढ्नुभयो होला एकदम साहित्यिक प्रकारको छ, यसलाई निर्णय दिनुपर्छ भनेर भन्नुभयो। लकडाउनको अवस्थामा खाली बसिरहेका धेरै युवाहरूका लागि उहाँ जस्तै धेरै कलाकार, लेखक, पत्रकार लगायतबाट सिको गर्नुपर्ने गजबको उदाहरणलाई प्रेरणाका रूपमा लिए विकासले फड्को मार्न सक्छ। कृति लेखन सम्बन्धी प्रसङ्गपछि अबको क्रममा पोखराका सडकमा विभिन्न खाल्डाखुल्डी पुर्ने अभियान सम्बन्धी प्रसङ्ग। पोखराका सडकको विभिन्न स्थानमा सडक बिग्रेको तथा खाल्डाखुल्डीका कारण सडक दुर्घटना हुने गरेको पाइन्छ। सडक दुर्घटना न्यूनीकरणका लागि 4 दिनदेखि जागौँ पोखरा अभियानले खाल्डो पुर्ने अभियान चलाएको छ। अबको क्रममा यो रिपोर्ट। पोखरामा जागो पोखरा अभियानले 4 दिनदेखि खाल्डाखुल्डी पुरो अभियान चलाएको छ। अभियानको पहिलो दिन पोखरा महानगरपालिकासँग समन्वय गरी खाल्डाखुल्डी पुर्ने काम भएको थियो भने बाँकी दिनहरूमा सडक डिभिजन कार्यालय पोखरासँग समन्वय गरी उक्त काम हुँदै आइरहेको छ। जागौँ पोखरा अभियानका अभियन्ता अशोक खड्का। खाल्डाखुल्डी पुर्दै गरेको चाहिँ आज 4थो दिन हो। पहिलो दिन चाहिँ महानगरपालिकासँग चाहिँ समन्वय गरेर पोखराको चाहिँ तपाईँको 0 किलोमिटरदेखि लिएर हल्लनचोकसम्ममा चाहिँ हल्लनचोकसम्मको दूरी त्यो जुन बाटो छ त्यो बाटोमा चाहिँ आरएमसी यानि कि सिमेन्टले नै पुरै प्लास्टर गरेर चाहिँ खाल्डाखुल्डीहरू पुरिएको छ। र दोस्रो, तेस्रो र आज 4थो दिन चाहिँ सडक विभागसँग समन्वय गरेर जागो पोखराको टिमले चाहिँ सडक विभागसँग समन्वय गरेर चाहिँ पोखराको एरियाभित्र पर्ने 27 किलोमिटरको जुन बाटो छ त्यो बाटोमा चाहिँ एकदम राम्रो खालको तपाईँको चाहिँ खाल्डो पुर्नलाई एकदम उपयुक्त हुने खालको माटो र ग्राभेलहरू मिक्स गरेर चाहिँ हामीले चाहिँ खाल्डो पुर्दै हामी चाहिँ आज पर्साङ हाइवेको त्यो फिर्के पुलदेखि चाहिँ आज हामी यहाँ हेम्जाको चाहिँ यो के अरे तपाईँको यामदीको पुलसम्म चाहिँ आज हामीले यो लटमा चाहिँ यताको पुर्ने हाम्रो चाहिँ प्लान छ र यो सकिए लगत्तै चाहिँ हामी तलतिरको एरियामा जान्छौँ। हामी चाहिँ एयरपोर्टतिरको एरियामा पनि जानेछौँ। यस्ता कुरामा आम नागरिकको पनि दायित्व हुनुपर्नेमा जोड दिँदै खड्काले सबै कुरामा सरकारको मात्रै मुख नताक्न आग्रह गर्नुहुन्छ। हरेक कुरामा हामीले सरकारलाई ताक्ने होइन कि मैले यहाँनिर एउटा चाउचाउको प्याकेट एउटा खोल फ्यालेँ भने त्यो चाहिँ केपी शर्मा ओलीले आएर उठाइदिने होइन। त्यो खोल है डस्टबिनसम्म लिएर मैले जानुपर्छ। हामीले जे कुरामा पनि सरकारलाई ताकेर हुन्न। कतिपय कुराहरू हामी आम नागरिकहरूको पनि केही न केही दायित्व हुन्छ। हामीले आफ्नो तर्फबाट जे जति गर्न सकिन्छ हामीले पुरा गर्दै जानुपर्छ। त्यही नै हो। हामीले चाहिँ यो अभियानलाई चाहिँ जति सकिन्छ हामीले सरकारलाई झकझक्याएर हुन्छ, सरकारसँग समन्वय गरेर हुन्छ, या हामी आफ्नै अभियन्ताहरूको टिमले हाम्रो हार्डवेयरका साथीहरूलाईदेखि लिएर होइन हाम्रो चाहिँ यो निर्माण व्यवसायी साथीहरूसँग हुन्छ कि उहाँहरूसँग समन्वय गरेर भयो भने माटो, बालुवा, गिटी, ट्रकहरू, गैँची बेल्चा हामी जसरी जो गरेर भयो भने यो अभियानलाई चाहिँ पोखराको खाल्डाखुल्डी, पोखरा महानगरपालिकाको खाल्डाखुल्डी पुरै नसकिँदासम्म हामीले यो अभियान चाहिँ लिएर एन्डिङसम्म जान्छौँ। दुर्घटना न्यूनीकरणका लागि अभियान चलाइएको सञ्चारकर्मी तथा जागौँ पोखरा अभियानका अभियन्ता शिवराज बस्ताकोटी तर्क गर्नुहुन्छ। सबैभन्दा बढी दुर्घटना भनेको सडकमा परेका खाल्टाखुल्टीको कारणले भएको मैले देखेको छु। त्यस उसले पनि अब यो कमसेकम न्यूनतम हामीसँग त्यति ठुलो साधन स्रोत छैन, हामीले न्यूनतम के गर्न सक्छ भन्ने यसो खोजी गर्ने विषयमा अहिले हामीले जागौँ पोखरा अभियानबाट हामीले एउटा के थालनी गर्यौँ भने पोखरामा भएका खाल्टाहरूलाई कमसेकम हामीले न्यूनतम सर्ट भनेको कमसेकम ग्राभेलले पुऱ्याउँ, माटोले भए पनि पुऱ्याउँ, तर त्यो खाल्टोमा दुर्घटना हुन नदिउँ। खाल्टोमा माटो पुरेर के काम हुन्छ पनि भन्ने गर्नुहुन्छ, तर दुर्घटना हुँदैन। यो कुरामा म ढुक्क छु। खाल्डाखुल्डीका कारण धेरै दुर्घटना भइराखेको पोखरा 1 का स्थानीय बासिन्दा पञ्चमान गुरुङ बताउनुहुन्छ। यसले दुर्घटना न्यूनीकरण गर्ने विश्वास गर्नुहुन्छ गुरुङ। मैले देख्दाखेरि स्कुटर बाइकहरू लगभग यहाँ एक्सिडेन्ट भइराख्ने थियो र त्यो जुन खाल्टोमा बेसिकली गरेर हाम्रो लेडिज
ड्राइभरहरू लेडिज ड्राइभरहरू जुन स्कुटर चलाउनुहुन्थ्यो उहाँहरू धेरै यहाँ पल्टिनु भएको छ यो खाल्टाखुल्टीमा। यो सम्झाउने कार्यक्रमले गर्दाखेरि सम्भवतः एकदम एक्सिडेन्ट हुने सम्भावना एकदम कम हुन्छ। सामान्य कामका लागि स्थानीय मिल्न नसक्दा आफ्नो घर अगाडि अरू आएर काम गरिदिँदा अप्ठ्यारो महसुस भएको सुनाउनुहुन्छ स्थानीय कुलबहादुर तामाङ। खास त बुझ्ने हो भने सबैजना मिलेर यहाँको स्थानीय सबैजना मिलेर गर्नुपर्ने। यहाँको स्थानीयको अब चाहिँ मेजोरिटी नै छैन, मिल्दैन। तालबाट फोहोर मैला गाडी आउने यहाँ अब झट्ट हेर्दा सामान्य जस्तो लागे पनि कतिपय कामले दिने अर्थ अत्यन्तै सकारात्मक हुन्छ। आफ्नो घर आँगन जो आफैले सकिन्छ त्यस्ता काम आफैले गर्ने बानीको विकास भयो भने टोल समाज र राष्ट्रको विकासमा फड्को मार्छ। खाल्डो पुर्ने अभियान सम्बन्धी प्रसङ्गपछि अबको क्रममा निषेधाज्ञा सम्बन्धी प्रसङ्ग। कोभिड-19 को महामारीका बीच सतर्कता अपनाएर सार्वजनिक यातायात पनि सञ्चालनमा ल्याउनु पर्ने पोखराका आम व्यवसायहरूको माग रहेको छ। निषेधाज्ञा खुकुलो भएपछि झन बीचको बाटोमा बसे जस्तै भएको उनीहरूको गुनासो छ। यो रिपोर्ट। पोखरा महानगरपालिकाले निषेधाज्ञा खुकुलो गराए पनि सार्वजनिक सवारी साधनहरू नचल्नाले व्यवसायमा प्रभाव परेको छ कि पूर्ण रूपमा लकडाउन गरी घरमै सुरक्षित भइन्थ्यो। स्थानीय सरकारले खोल्नु न बन्द गर्नु भएकोमा अन्यलमा छौं। आम नागरिकलाई सहज हुने गरी सरकारले फरक योजना ल्याउनु पर्छ। पृथ्वी चोकका इलेक्ट्रोनिक व्यवसायी रमेश पौडेल। नपार्दाको अवस्था र खुकुलो पार्दाको अवस्थामा सार्वजनिक साधनहरू नचल्नाले हाम्रो व्यवसायमा कुनै पनि फरक परेको छैन, बराबर छ। जति पहिला थियो त्यति अहिले नै छ। र हामीलाई अलिकति असहज के भइरहेछ भने राज्यले कि लकडाउन गरेरै जनताहरूलाई घरमा बस केही समयको लागि, जस्तै त्यो सर्ने समय हुन्छ नि 14 दिनको पिरियड, 15 दिनको पिरियड, 21 दिनको पिरियड, यति समयसम्म राज्यले कठोरतापूर्वक निर्णय लिइदियो भने हामी पनि हाम्रो व्यवसायलाई माया मारेर हामी घरमै बस्थ्यौँ र हामी सुरक्षित हुन्थ्यौँ। न यो खोल्नु न यो बन्द गर्नु जस्तो बनाएको छ राज्यले। यसमा राज्यले अलिकति राम्रो तरिकाले गहन रूपले अध्ययन गरेर आम जनताहरूको जनस्वास्थ्यलाई हाल गरेर केही पोलिसीहरू चेन्ज गरेको खण्डमा राम्रो हुने थियो। पसल खोल्ने मात्र हो व्यापार धराशयमा रहेको छ। लकडाउन भए पनि नभए पनि मानिस एक ठाउँदेखि अर्को ठाउँमा पुगेकै छ, जसकारण सरकारले अन्य विकल्प पनि अपनाउनु पर्छ। न्यू तारा कर्नर किचन पृथ्वी चोकका सञ्चालक बुद्धि प्रसाद भण्डारी। फेरि यहाँ पोखराको जति भने पनि यो लाइन भनेको यतापट्टि स्याङ्जाको लाइन नचल्लासम्म यहाँ कुनै व्यापार व्यवसाय केही पनि छैन। हामी खोलेर त बसेका छौँ, तर चाहिँ एक डर, एकातिर डर छ भने अब कोरोनाको डर छ भने अर्कोतिर अब ब्याङ्कहरूको ब्याज अब प्रत्येक महिना ब्याङ्कले चाहिँ चिठी पठाइरहेको छ है, ब्याज काटिरहेको छ। तर अब व्यवसाय त एकदम धराशायी नै छ। अब खोलेर बस्ने मात्रै हो, बिहान र बेलुकासम्म अब खोल्न दिएको छ सरकारले भनेपछि खोलिया छ, तर व्यापार व्यवसाय केही पनि छैन। सरकारले अझै यो लकडाउन गरेको र नगरेको भन्दा पनि अब जस्तै अहिले खुकुलो बनाइदिएको छ, यति चलेको छ। खुकुलो नगर्दा पनि गरेको तरिका चाहिँ राम्रो भएको छैन, किनभने मान्छे यहाँको मान्छे छोरेबाटनको मान्छे बगर पनि पुगेको छ। अब दुलेगौडाको मान्छे चाहिँ पोखरा आएको छ। अब लकडाउन बन्द गर्दाखेरि पनि त्यस्तै थियो अवस्था, जहाँको मान्छे केही रोकिएको थिएन। अब मान्छे हिँडुल गर्न, मोटरसाइकल लिएर हिँडुल गर्न, गाडीहरू लिएर एउटा बाहनामा हिँडुल गर्न जति पनि थियो भने अहिलेको स्थितिमा पनि यो खोलेर पनि नखोलेर पनि व्यापारलाई त कुनै असरै परेको छैन। घरबेटीहरूले भाडा छोडेको छैन, त्यहाँ माथि चाहिँ भाडा टाइममा बुझाउनु भनेर आइरहन्छन् भाडा माग्न। व्यापार व्यवसाय छैन, खाली पसल लिएर खाली पसली सामान लिएर बसिरहेका छन्। ट्याक्सीमा 4-5 जना बसेर हिँड्नु भन्दा सार्वजनिक बसमा एक सिटमा 1 जना यात्रु बसेर हिँडेको राम्रो हो। ट्याक्सी भनेको धनाढ्य व्यक्तिका लागि मात्र हो, आम नागरिकका लागि सार्वजनिक यातायात नै खुल्नुपर्छ भण्डारी। व्यवसायहरू अब यातायात खुलिदिए छोटो दूरीको जस्तै भनेको छ। यहाँ छोटो दूरीको भ्यालीभित्र कास्की जिल्ला खुल्ला भनेको छ। कास्की जिल्ला खुल्ला भनेको त कुबिन्नेबाट यता खुल्न पर्ने हो नि त। अब जस्तै कुबिन्नेबाट यताको कुनै नगर बसहरू खोलिदिए, ट्याक्सी मात्रै खोलेको छ। ट्याक्सी त उसको लागि हो जोसँग पैसा छ। अब यहाँबाट चाहिँ बिरौटा जानु पऱ्यो भने 200 रुपियाँ, 250 रुपियाँ, 300 रुपियाँ तिर्नुपर्छ ट्याक्सीमा भने। नगर बस
पहिलाको हिसाबले चलाइदिएको भए बरु चाहिँ ट्याक्सीमा 4-5 जना हिँड्दाखेरि केही नहुने कोरोना आउनु, अनि नगर बसमा छुट्टै सिटमा बस्दा कोरोना आउने त होइन त फेरि। त्यसलाई पनि नगर बस सञ्चालन गर्नुपर्ने थियो। हिजोको हिसाबले बरु अघिल्लोचोटि जसरी गरेको थियो नगर बस सञ्चालन गरेको थियो, दुरी कायम गरेर एउटा सिटमा 1 जना गरेर, त्यो बरु केही ठिक थियो। अहिलेको लकडाउनमा त्यो सुविधा छैन। वरिपरिको पसल खुलाउँदा आफ्नो मात्र किन बन्द गर्नु भनेर पसल खोलेको प्रकृति सुन चाँदी पसल पृथ्वी चौकका सञ्चालक कल्पना सुनार बताउनुहुन्छ। व्यवसाय त अहिले हाम्रो छैन, एक त लकडाउनको प्रभाव धेरै नै परेको छ। अझै भन्दा पनि यो सुन पसल होइन यातायात होटेलहरूमा विशेष गरी बढी नै परेको छ। पूर्णिने अब सबैले खोलेपछि सटर बन्द गर्न नमिल्ने। पोखरा महानगरपालिकामा निषेधाज्ञा खुकुलो भए तापनि सार्वजनिक सवारी साधन नचल्दा आम नागरिकलाई समस्या परेकाले महानगरपालिकाले बस व्यवसाय समितिसँग समन्वय गरी सुरक्षा मापदण्ड अपनाएर सार्वजनिक यातायात सञ्चालनमा ल्याउनु आवश्यक छ। निषेधाज्ञाले व्यवसायमा पारेको प्रभाव सम्बन्धी प्रसङ्गपछि अबको क्रममा अर्को प्रसङ्ग रहेको छ बालबालिकामा कोरोना सम्बन्धी प्रसङ्ग। बालबालिकालाई यसले कसरी प्रभाव पारिरहेको छ भन्ने सन्दर्भमा अबको क्रममा हामी अर्को सामग्री प्रस्तुत गर्न लागिरहेका छौँ। नेपालमा सक्रिय उमेर समूहका व्यक्ति कोरोनाबाट सबैभन्दा बढी सङ्क्रमित रहेका छन्। त्यो भनेको काम गर्न सक्ने, बच्चा जन्माउने उमेर भएकाहरूमा बढी सङ्क्रमण देखिएको छ। धेरै काम गर्नुपर्ने, घर बाहिर जानुपर्ने, बालबच्चा हुर्काउनु पर्ने भएकाले पनि उनीहरू बढी प्रभावित भएका हुन्, जसको परिणाम स्वरूप बालबालिका प्रत्यक्ष जोखिममा देखिएका छन्। अबको क्रममा यो एक रिपोर्ट। नेपालमा कुल कोरोना संक्रमित मध्ये 15% 18 वर्ष मुनिका रहेका छन्। 15 वर्षभन्दा मुनिका संक्रमित 7% रहेका छन्। 15 देखि 18 वर्ष उमेर समूहका 8% संक्रमणमा परेका छन्। घर बाहिर निस्कने, पढ्न जाने, घुम्न जाने उमेर समूह बढी प्रभावित बनेको छ। प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशमा यो संख्या अझै बढी देखिन्छ। यी दुवै प्रदेशमा कम उमेरका बालबालिकाहरूलाई काममा लगाउने प्रचलन रहेको छ। त्यसमा पनि बालिका भन्दा बालकको संख्या अझै बढी देखिएको छ। खासमा बालबालिका परिवारबाट नै संक्रमणको उच्च जोखिममा रहेका देखिन्छन्। सामान्यतया बालबालिकाहरूलाई चाहिँ वयस्कहरूले अथवा एडल्टहरूले अथवा बालबालिकालाई हेर्ने अभिभावकहरूबाट बढी सरेको देखिएको छ। बालबालिकाबाट बालबालिकामा पनि सर्ने जोखिम त रहन्थ्यो, तर धेरैजसो विद्यालयहरू विश्वभरि नै होइन विद्यालयहरू बन्द छन्। त्यसले गर्दा बालबालिकाबाट बालबालिकामा सर्ने चाहिँ कम भएको छ। वयस्कहरूबाट अथवा घर परिवारका अभिभावकहरूबाट गार्जेनहरूबाट चाहिँ सर्ने जोखिम चाहिँ बढी रहन्छ। अमेरिकामा कुल संक्रमितको 9% मात्रै बालबालिका संक्रमित भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। तर हाम्रोमा त्योभन्दा बढी अर्थात् 15% बालबालिका संक्रमित हुनाले हाम्रा बालबालिकाहरू उच्च जोखिममा रहेका छन् भन्ने बुझिन्छ। चाइनामा अथवा अमेरिकामा देखेको भन्दा चाहिँ हाम्रोमा चाहिँ बालबालिका अलिकति बढी जस्तो देखियो क्या तथ्याङ्कले, र त्यसका विभिन्न कारणहरू हुन सक्छन्। अघि पनि भने मैले जस्तो चीनमा यहाँलाई थाहा छ जनसङ्ख्या वृद्धि दर कम छ, एउटा कपालले एउटा बच्चा पाउँछ होइन त, अथवा कम छन् बच्चा। हाम्रोमा चाहिँ बालबालिका त अहिले पनि हाम्रो जनसङ्ख्याको वृद्धि दर अरूको देशको भन्दा बढी नै छ, 1.35% छ। बालबालिका जुन वयस्कको अनुपातमा जनसङ्ख्याको अनुपात एउटा त्यो कारण हुनसक्छ। अर्को चाहिँ बालबालिकालाई रियरिङ गर्ने प्र्याक्टिसहरू हुन्छ नि, बच्चालाई काखमा लिने, सँगै लिने चाहिँ हाम्रोमा बढी इन्टिमेसी छ क्या हाम्रो कल्चरहरूमा। बच्चालाई संक्रमणबाट जोगाउने पहिलो उपाय भनेको बाहिरबाट आएपछि सकभर नुहाएर मात्रै बच्चाको नजिक जानुपर्छ। त्यसो गर्न नसके तापनि बाहिर गएर आएपछि लगाएको कपडा सधैँ फेरेर सुरक्षित र खुल्ला ठाउँमा राखेर हातमुख साबुन पानीले धोएर मास्क लगाएर मात्र बच्चाको सम्पर्कमा जाने गर्नुपर्छ। यदि सकिन्छ भने बाहिर काम गरेर घर फर्किसकेपछि सकभर बच्चालाई छुँदै नछुँदा बच्चालाई संक्रमणबाट जोगाउन सकिन्छ। यो मुख्य समस्या हो, किनभने डाक्टर, नर्स, सेना प्रहरी लगायत दैनिक काम गर्नेहरू छन्। उनीहरूले दैनिक कार्यक्षेत्रमा ड्युटीमा खट्नुपर्छ। कसैको त 24 घण्टासम्म पनि काम गर्नुपर्ने हुन सक्छ। उनीहरूबाटै बालबालिका मुख्य जोखिममा रहेका छन्। बाल बच्चा जोगाउने अर्को उपाय भनेको सकभर उनीहरूलाई छुट्टै ठाउँमा राख्नुपर्छ। त्यो भनेको दैनिक काम गरेर फर्केपछि बच्चाको पहुँचमा आफू नपुगे पनि हुने वातावरण भए अझै राम्रो हुन्छ। तर यो अत्यन्तै चुनौतीपूर्ण छ, सबैका लागि यो सम्भव नै छैन। 2 जना मात्र भएको परिवारमा त्यसलाई व्यवस्थापन गर्न अझै सकिँदैन। 20 देखि 30 वर्ष समूहमा संक्रमण देखिनु भनेको सिधै बच्चालाई असर गर्ने आधार हो, किनभने प्राय बच्चा यही समूहका अभिभावकबाट जन्मन्छन्। त्यसकारण नेपालमा बच्चालाई हुने संक्रमणको जोखिम बढ्न सक्ने देखिन्छ। कोभिड-19ले बालबालिकालाई पारेको प्रभाव सम्बन्धी प्रसङ्गपछि अबको क्रममा
मजदुरहरूलाई कोभिड-19ले पारेको प्रभाव सम्बन्धी अर्को प्रसङ्ग। कोरोना भाइरसका कारण विगत 5 महिनादेखि यातायात बन्द हुँदा सयौं मजदुरहरू प्रभावित भएका छन्। उक्त समस्याका कारण मजदुरहरू घर परिवार चलाउन समेत नसक्ने अवस्थामा पुगेको गुनासो समेत गरेका छन्। अबको क्रममा प्रस्तुत छ यो सामग्री। विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसका कारण 5 महिनादेखि बन्द भएको सार्वजनिक यातायातले सयौं मजदुरहरू प्रभावित भएका छन्। घर परिवार कसरी चलाउने सकस परेको छ। सरकारी तथा गैर सरकारी कसैको सहयोग नपाउँदा अवस्था नाजुक भएको छ। बस चालक तथा नेपाल यातायात मजदुर नगर बस इकाइको अध्यक्ष वीरेन्द्र कुमार शर्मा। मजदुरहरूको हालत एकदम खराब छ। अब यो यातायात नेपाल सरकारले के गर्छ भन्दाखेरि अब बिचमा खोक्लो बनायो, अपना कर उठाने के लागि खोक्लो बनायो। मजदुरहरूले हेरेन, उसले आफ्नो स्वास्थ्यको लागि खोक्लो बनाएर कर लगायो अनि फेरि क्लोज गरिदियो। अहिले पनि अब खुलेछ, आज खुलेछ, आज बन्द गरेछ। मजदुरहरू एकदम मार्कामा छ। घरबाट तिर्नु पर्छ, घरबाट तिर्ने पैसा छैन। भुकमरी लागेछ, चावल किन्ने पैसा छैन। व्यवसाय डुबेछ। व्यवसायले सबै व्यवसायले करिबन ब्याङ्करले चाबी बुझाइसकेछ। समितिले हेर्दैन। यहाँ त अब मेयर उठाउनको लागि पैसा माग्छ नेपाल सरकारले। हामी मजदुरहरू खोलामा गएर ढुङ्गा बालुवा गिट्टी उठाएर पेट पालिरहेछ। अस्ति भर्खरै एउटा ट्याक्सी ड्राइभर समाज चोरीको केसमा समात्यो एसपी साहबले। के गर्ने? पेट पाल्नु पर्यो, केही छैन, पैसा पनि छैन, बालबच्चा पाल्नु पर्यो, भोकमरी लाग्छ। नेपाल सरकारले, स्थानीय सरकारले हेर्दिन, प्रदेश सरकारले हेर्दिन। पछिल्लो समयमा ऋण समेत नपाउने अवस्थामा पुगेकाले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर सार्वजनिक बस सञ्चालनमा ल्याए राहत मिल्ने बताउनुहुन्छ शर्मा। यो कोरोनाको सङ्क्रमित कुन एरियामा छ नि, कुन ठाउँमा छ नि, त्यहाँ अलि टाइट गरेर कुनै एरिया खोल्नु पर्छ कि कुनै एरियामा राम्रोसित गरेर गर्नु। अब हिजै म ड्याम साइडमा 24 जना प्रहरी साथीहरूले भेट्यो रहेछ। त्यो यसो क्लोज गर्नु पर्यो नि त, निषेध गर्नु पर्यो, मतलब छैन। स्थानीय सरकारले मतलब छैन, प्रदेश सरकारले मतलब छैन। अब त हाम्रो लागि के गरिदिनु पर्यो? लकडाउन खोल्नु पर्यो, व्यवसाय चलाइदिनु पर्यो, गाडी चलाइदिनु पर्यो, बालबच्चा पाल्नु पर्यो। हामीले पनि रोजगारी पाउँछ। ऋण पनि पाएको छैन, ऋण माग्यो ऋण पाएको छैन। कोठा भाडा तिर्ने पैसा पाएको छैन। को घरबेटीले कति खप्ने त? मेरो घरबेटी सोझा छ है, मलाई केही भन्नु छैन। अरूको हालत चाहिँ खराब होला नि। ऋण मागे पनि पैसा छैन भनिदियो। साउसँग पैसा माग्यो, मसँग छैन। सरकारको सहयोग नपाउँदा धेरै मजदुरहरू तनावमा रहेको सुनाउनुहुन्छ ट्याक्सी चालक जित परियार। मजदुर संगठनले राहत सहयोग गरे पनि त्यसमा राजनीतिकरण भएको थियो। परियार थुप्रै ट्याक्सीका सहकर्मी मित्रहरू डिप्रेसनको शिकार भइराख्नु भएको छ होइन। अहिले सरकारले चाहिँ केही पहल गरिरहेको छैन, केही सुविधा दिइरहेको छैन होइन। त्यस पछाडि मजदुर सङ्गठनहरूले चाहिँ सही राहतको प्याकेज दिन सक्नु भएको छ होइन। भन्ने बेलामा चाहिँ मजदुर सङ्गठन छन्, मजदुर सङ्गठनले जे पनि गर्छ भनेर चाहिँ दुनियाँ गरिराखेको छ। 3टा राजनीति पार्टीको 3टा मजदुर सङ्गठन छन् होइन। अनि त्यसमा चाहिँ कार्ड भएकालाई अनि जो त्यहाँबाट पनि को राम्रो, कसले चाहिँ हामीलाई बढी समर्थन गर्छ भन्ने किसिमका साथीहरूलाई चाहिँ 8-10 किलो चामल दिने, कार्ड नभएकोलाई चाहिँ त्यति पनि नदिने गरेर दिएको राहतलाई चाहिँ म राहत मान्दिनँ। सरकारले त दिएन, मजदुर सङ्गठनले पनि त्यसरी चाहिँ हेपा प्रविधि चेपिरहेको अवस्था छ होइन। अब लकडाउनको बेलामा बिरामी बोक्न सहज भए पनि निषेधाज्ञा खुकुलो भएपछि झन् आवत जावतमा गाह्रो भएको गुनासो गर्नुहुन्छ परियार। देखाउँदाखेरि चाहिँ जोरबिजोर खुले जस्तो भयो, तर यही जोरबिजोरको नाममा चाहिँ थुप्रै सरकारी साधनहरू चाहिँ अबकारबाहीमा पर्ने भयो। जस्तो बिरामी लिएर हस्पिटल, बरु लकडाउनको बेलामा हस्पिटल लानसम्म पाइन्थ्यो। अहिले हस्पिटल लाने हो भने गाडी बिचमै च्याप्पै चाहिँ बन्द भइरहेको छन्, समातेर चाहिँ कारबाहीमा परिरहेका छन्। अहिले पनि ट्राफिक कार्यालय, अब महेन्द्रपुल, चिप्लेढुङ्गा, सिर्जना चौकमा हेर्ने हो भने थुप्रै गाडीहरू चाहिँ समातेर राखेका छन्। जसको घरमा चुलो बलेको थिएन उनीहरूको लागि निष्पक्ष रूपमा राहत वितरण गरिएको दावी गर्नुहुन्छ नेपाल मजदुर सङ्घ कास्की अध्यक्ष दामोदर पण्डित। हामीले बाँड्दा कति साथीले भन्नुभयो कार्ड भएका मेरो पार्टीका हामीले त्यसो गरेको छैन भने। मजदुर भनेका पार्टी भनेको हामी सबै मजदुर भनेको सबै हामी एक हौँ। हामी न काङ्ग्रेसको न कम्युनिस्टको न माओवादीको भन्दैनौँ भनेर हामीले बाँड्दाखेरि त्यो कार्डवाला बाँडेको छैन कि हामी एजिवल जुन एकदम निम्न वर्ग छ, जसको घरमा चुलो बल्दैन, जसको चाहिँ निबेल खान्छ हो, त्यस्तालाई एकदम छानेर र हामीले चाहिँ राहत वितरण गरेका छौँ। सरकारले मजदुरको कुनै वास्ता नगरी आफ्नो मात्र फाइदा हेरेर कर उठाउनका लागि निषेधाज्ञा खुकुलो गरिएको हो पण्डित। यो अहिले जुन सरकारले गरिरहेछ यसले मजदुरलाई सहज केही भएको छैन, किनभने उहाँले के गर्नुपर्छ भने सरकारले सिर्फ उहाँले आफू चल्नलाई र राजस्व सङ्कलन गर्नलाई मात्रै। तपाईँले हेर्नुहुन्छ कति गाडीका नामसारी भएका छन्, तर
बिलबुक्रिनु भइरहेको छ। बिलबुक्रिनु हुने, सबै रिनु हुने, जाँचपास पनि नहुने, पर्मिट रिनु नगर्ने, गाडी पनि पास नहुने भनेको बुझ्नु बुझ्दैन। सरकारको नितान्त के हो भने उहाँलाई मजदुरहरू बारेमा केही उहाँले चासो केही छैन। उहाँलाई कसै बस्न त्यो के श्री उहाँलाई राज सङ्कलन गर्नु छ। मजदुरहरूको रोजीरोटीको लागि सार्वजनिक यातायात सञ्चालनमा ल्याउनु पर्ने आवश्यक छ पण्डित। सरकारले चाहिँ अब गाडी चलाउनु पर्छ कि व्यवसाय पनि धाराशायी भइसक्यो, टाढ पल्टिसके। मजदुरहरूलाई दाल भात खानलाई के चल्नुपर्छ कि र जुन 25वटा अथवा 65 सिट भएको क्षमता भएकोमा 50 क्षमता भएकोमा 25वटा मात्रै पेसेन्जर राखेर सेनिटाइज युज गरेर गर्ने कि भन्ने कुरो पनि एकचोटि चलेको थियो। अब सम्भव होस् सकेसम्म मान्छे बाँच्नु नै पर्छ। यो रोग पनि सानो होइन, यसलाई पनि केही विचार त गर्नु जरुरी छ। त्यसैले लगायत सरकारले पनि पुरै मात्रामा गाडी नचलाए पनि जस्तो हो भने जस्तो अथवा जोर बिजोर अथवा कसै त्यो हिसाबमा चाहिँ मजदुर पनि बच्ने र व्यवसायले पनि के राहत हुने हिसाबमा चाहिँ उहाँहरूले यो सबै कुरा कि सरकारले 18 पैसा लगाउनुपर्छ, मजदुर बारे पनि पैसा लगाउनु गर्नु पऱ्यो नि। कि व्यवसाय माग्छ यिनीहरूको लागि केही हेर्नु पऱ्यो, सरकारले हेर्नु परेन। त्यो हिसाबमा चाहिँ यिनीहरू कमसेकम सुरक्षित भएर चाहिँ केही गाडीहरू सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। सबैले आफ्नो स्वास्थ्य सुरक्षामा सतर्कता अपनाएर आफ्नो व्यवसाय सञ्चालन गर्न जरुरी छ। यातायात व्यवसायीले सरकारसँग समन्वय गरी यातायात व्यवसाय सञ्चालनमा ल्याए व्यवसायीलाई मात्र नभई मजदुरलाई समेत राहत मिल्नेछ। कोभिड-19ले यातायात मजदुरहरूलाई पारेको प्रभाव सम्बन्धी प्रसङ्ग प्रस्तुत गर्यौं। अबको क्रममा यातायात कार्यालय सम्बन्धी प्रसङ्ग। कोभिड-19 को कारणले गर्दा विभिन्न सरकारी कार्यालयहरू सञ्चालन भए तापनि काम भने पूर्ण रूपमा हुन सकिरहेका छैनन्। यातायात कार्यालयमा सवारी चालक अनुमति पत्र नवीकरण गर्न पुगेका सेवाग्राही सर्भरले समस्या दिएको भन्दै शास्ति भोगिरहेका छन्। अबको क्रममा यो सामग्री। सेवाग्राहीको बढी भिड लाग्ने कार्यालय मध्ये सवारी चालक अनुमति पत्र नवीकरण गर्ने कार्यालय पनि मुख्य रूपमा पर्दछ। सवारी चालक अनुमति पत्र नवीकरण गर्न यातायात व्यवस्था कार्यालय पार्दै पुगेका सेवाग्राही सवारी चालक अनुमति पत्र नवीकरणका लागि निकै दुःख भएको गुनासो व्यक्त गर्छन्। कहिलेबाट चल्छ यो सिस्टम चाहिँ? हामीले फोन गरेर आएको छौँ, माथि पनि क्वारेन्टाइनमा छन् साथीहरू होइन। के होइन म कहिले आउँदा ठिक हुन्छ, म सधैँ आउन पाउँदैन। तपाईँ फोन नम्बर लिएर जानुहोस्, फोन गरेर यहाँको फोनै उठ्दैन सर। तपाईँले फोन उठ्दैन भन्नुहुन्छ? फोनै उठ्दैन। ए सर फोन 10 देखि 5 बजे अहिले पनि हेर्नुहोस् यहाँ फोन। मैले एउटा कुरा राखेँ सर, तपाईँले कल डिटेल ल्याइन्छ नेपाल टेलिकमबाट। मैले एनटिसी सिमबाट कल गरेँ। एकजना 1000 जनाले एकचोटि गरे कहाँ उठ्छ? उठ्दैन तपाईँको बिजी हुन्छ हैन, फोन लाग्छ उठ्दैन। किन उठ्दैन? अनि उठ्दैन सर, उठ्दैन सर। एउटा कुरा हेर्नु पर्छ, देखाइन्छु सर। तपाईँ एकजना स्याम्पल आउनुहोस् भित्र, फोन उठ्यो उठ्दैन। अहिले त उठ्यो भने त छुट्टी गर्नु नि त सर। ए सर यता सुन्नुहोस् त सर, हिजो आयो काठमाडौँको सिस्टम, काठमाडौँबाटै बिग्री भन्नुभयो। आज आयो सुबेकसुक भन्नेले हामीलाई लाइन देखाएन भनेर भर्खर काठमाडौँको डम्बर सरले भन्नुभयो। तपाईँहरू हिजो सेन्टरबाट बिग्री भन्नुहुन्छ, आज यहाँको प्राइभेट सुबेकसुक भन्ने कम्युनिकेसनबाट। तपाईँले अब यो मलाई सुबेसी मलाई थाहा छैन, हाम्रो सर्भर चले होइन, मन्त्रालय गएर कम्प्लेन गर्नु है सर। अनि फेरि यही त भयो, तपाईँहरू मजाले बसेर खानु पाइरहनु भएको छ। अनि तपाईँले दिएर खाएको त अनि हाम्रो ट्याक्स दिएर खानु भयो नि तपाईँको भने के आयो भन्नुहुन्छ? आयो सर माफ गर्नु होला सर। होइन न त्यो त स्वाभाविक हो। हामी कति जोखिम गरेर कति काम गरेर यहाँ ट्याक्स दिन आइरहेछ। सुन्नु न, यहाँ यो जोखिम गरेर हामीले जिल्लादारी गरेर लिएर आइरहेको पैसा हो कि तपाईँहरू दिन ल्याएको, नेपाल सरकार दिन ल्याएको हो। अनि फेरि सुन्नुहोस् न, हिजो काठमाडौँबाट यहाँ एउटा फोन मसित छ। यो काठमाडौँले के भन्यो भने सर्भर आज बिग्रियो, 2 बजे मात्रै बन्द छ, भोलि चाहिँ 10 बजे जानुहोस् भन्यो। अहिले एकजना डम्बर सर हुनुहुन्छ तपाईँको यातायातमा, बुझ्नुहोस् तपाईँहरू है। उहाँले भन्नुहुन्छ हाम्रो यो अन्त चलेको छ पोखरामा सुबेकसुक भन्नेले चाहिँ किन लाइन देखाएन तपाईँले त्यहीँ भन्नुहोस् भनेर अहिले भर्खर डम्बर सर फोन दिनुहोस्। हाम्रो आइटी सरको सर त्यहीँ हुनुहुन्छ, फोनमै हुनुहुन्छ, कुरा गरेर राख्नु भएकै छ। अन्त हामीले त फेरि काठमाडौँबाट किन चल ढाँट्ने भने हामीलाई किन कुरा राख्ने भने के कहाँ ढाँटे ह? तपाईँले अनि काठमाडौँबाट भन्नुभयो नि त हजुरबाटै हो कुरा आछौँ त। अनि तपाईँ त्यसै मुखले भनेर हुन्छ? साथीले भन्नुभयो तपाईँको आइटी हुन्छ, आइटी शाखालाई हामीसँग सम्पर्क भइरहेको छ, उठाउनु अनि कुराहरू म उठाउँदिनँ। अनि जानुहोस् हुजुर हाल्न जानुहोस्। के कुरा गर्नु तपाईँ? हामी सेवाग्राहीले त्यति चाहिँ सुन्नु न, हामी सेवाग्राहीले त्यति रेस्पोन्स नगर्नु हजुर। तपाईँ जोखिम बोलेर आइरहेको कि हामीले हाम्रो आइटीको साथी बसेर अहिले नि फोन गरेर राख्नु भएको छ। हामी अपडेट तपाईँ खुल्ने बित्तिकै खोलेर हामी सेवा दिन्छौँ न बसिरहेको छौँ। कोही कर्मचारी बाहिर गएको छैन, अनि तपाईँको हामीलाई रोकेर केही फाइदा हुन्छ? सरकारी कार्यालयहरूमा काम गर्न समस्या भयो भन्ने हाम्रो पुरानै व्याथा हो। कहिले के समस्या त कहिले के समस्याले काममा ढिलाइ भइरहेको पाइन्छ। वास्तवमा यातायात व्यवस्था कार्यालय पार्दीमा सवारी चालक अनुमति पत्र नवीकरण गर्न किन ढिलाइ भएको छ त? हामी कहाँ आएको लाइसेन्सहरू हामी गत 4 दिन अगाडिसम्म 3 दिन अगाडिसम्म बाहिरहेको अवस्था हो र फोनबाट सूचना गर्दा पनि हामीले चाहिँ लाइसेन्स छ छैन भन्ने जानकारी दिएर वितरण गरेको। अब
एकै दिन 4-500जनाले फोन गर्ने, हजारौँले फोन गरेको हुनाले फोनमा प्रब्लम भयो भन्ने कम्प्लेन पनि आयो र जुन कम्प्लेन गर्न आउनुभएको थियो उहाँहरूको चाहिँ रसिद बिलहरू लिएर पनि हामीले चाहिँ 5 बजेसम्म पनि वितरण गऱ्यौँ र यो कोभिडको कारणले नै सबैलाई स्वस्थ राख्नुपर्छ, कोभिडबाट कसैलाई पनि पेन्डेमिक असर चाहिँ नपारौँ भन्ने हिसाबले हामीले चाहिँ र त्यो लाइसेन्स नभए पनि सवारी चलाउन पाउने अवस्था भएको हुँदाखेरि त्यो लाइसेन्सको चाहिँ कुरोमा केही समयलाई रोक्न सूचना जारी गरिसकेको अवस्था हो। जहाँसम्म रिन्यू गर्ने कुरो हो, सवारी चालक अनुमति पत्र रिन्यू गर्ने कुरा, रिन्यू चाहिँ हाम्रो सञ्चालनै छ। अस्ति 4 बजे अकस्मात हाम्रो सर्भरमा खराबी आएपछि हामी चाहिँ निरन्तर सम्पर्कमा छौँ विभागसँग र त्यो सर्भर हाम्रो चाहिँ भइ नसकेको कारणबाट हिजो नै 11-12 बजेतिर सूचना जारी गरिसकेको अवस्था हो। सर्भर खुल्ने बित्तिकै नवीकरणको काम हो, सुचारू हुन्छ। अहिले देखिएको समस्याको समाधान कति समयमा गर्न सकिन्छ? यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र पार्दीका प्रमुख गणेश श्रेष्ठ। अब हामी निरन्तर सम्पर्कमा छौँ होइन, अब बन्यो भने हामी काम चाहिँ सुचारू गरिहाल्छौँ। फेरि हामी अपडेट छौँ, सबै कर्मचारी यहीँ छौँ। हुन्छ, फोनबाट नि पाउनुहुन्छ र खोलेपछि हामी सूचना पनि तुरुन्तै तान्छौँ। कोभिडको अवस्था छ होइन, बाटो हिँड्न पनि समस्या छ, उहाँले फोन गरेर आउनुभयो हुन्छ होइन, र यहाँ चाहिँ आउने सेवाग्राहीको जुन रिन्यू गर्न आउनु भएको छ उहाँहरूको काम 10 मिनटदेखि 15 मिनट पनि लाग्दैन। फेरि हामी कहाँ सरकारी कार्यालयहरूमा काम गर्न ढिला सुस्ती हुने समस्या निकै पुरानो हो। पछिल्लो समय नयाँ प्रविधिले गर्दा केही सहजता भए तापनि प्रविधिको पर्याप्तता नहुँदा सेवाग्राहीले दुःख पाइरहनु परेको छ। सरकारले स्मार्ट लाइसेन्सको अवधारणा ल्याएको पनि धेरै समय भयो। लामो समयसम्म स्मार्ट लाइसेन्स छपाईमा पनि समस्या भइरहेको छ। नयाँ प्रविधिलाई आत्मसात गर्दै काममा फड्को मार्नु अबको आवश्यकता हो। यातायात कार्यालयमा हुने गरेको ढिला सुस्ती सम्बन्धी प्रसङ्गपछि अबको क्रममा मास्क सम्बन्धी प्रसङ्ग। लायन्स क्लब अफ पोखरा सेन्ट्रल गार्डन 2021 को आयोजना तथा निलम्बु नेपालको सहकार्यमा निःशुल्क स्वास्थ्य सामग्री वितरण गरिएको छ। पोखराको बिरौटा चोक, मानवाधिकार चोक लगायतका मुख्य चोकहरूमा आवत जावत लक्षित वर्गहरूलाई सौ सामग्री वितरण गरिएको हो। अबको क्रममा यो सामग्री। पछिल्लो समयमा बढ्दो कोरोना भाइरस संक्रमितका कारण आम नागरिकलाई सचेतना हुनुका साथै सुरक्षितका लागि निःशुल्क स्वास्थ्य सामग्री वितरण गरिएको छ। 5 दिनदेखि पोखराका मुख्य चोकहरूमा लायन्स क्लब अफ पोखरा सेन्ट्रल गार्डन 2021 को आयोजना तथा निलम्बु नेपालको सहकार्यमा सामग्री वितरण गरिएको हो। कोरोना भाइरसलाई कसरी नियन्त्रण गर्ने, सतर्कता अपनाउने भन्ने बारे सचेतनाका लागि कार्यक्रमको आयोजना गरिएको लायन्स क्लब अफ पोखरा सेन्ट्रल गार्डन 2021 का अध्यक्ष असफल गौतमले बताउनुभयो। कोरोना भनेको के हो, त्यसबाट कसरी बच्न सकिन्छ, कोरोना लाग्यो त मरिहालिन्छ भन्ने खालको मान्छेहरू एक किसिमको भ्रम पनि पैदा भएको अवस्था हुनाले हामीले यो सचेतना छर्नुपर्छ। यो एउटा सामान्य एउटा फ्लू हो, तर यसलाई हामीले यो चाहिँ केही पनि हुँदैन, यसले मलाई केही गर्दैन भन्यो भनेदेखि हामीले यसलाई जित्छौँ, यसले हामीलाई सिद्ध्याउने भयो भन्यो भनेदेखि हामी सिद्धिन्छौँ। कारण यही हो। त्यसैले गर्दाखेरि हामीले चोक चोकमा यसरी सचेतना कार्यक्रम सुरु गरेर आज हामी 5औं दिनमा आइपुगेका छौँ। कार्यक्रम अवधिमा 10,000 मास्क, 50 लिटर सेनिटाइजर र 5,000 सचेतना सामग्री वितरण गरिएको छ। कार्यक्रमको दोस्रो श्रृङ्खलामा आएपछि दोस्रो दिन आउँदाखेरि हामीलाई निलम्बु नेपालले सहकार्य गरेको छ र यो कार्यक्रमका लागि हामीले 5 दिन तय गरेका थियौँ। निलम्बु नेपालको सहकार्यपछि हामीले यसलाई 7 दिन बढाएका छौँ। यो क्लबको तर्फबाट 5,000 र निलम्बु नेपालको सहकार्यबाट हामी प्राप्त गरेको 5,000 गरी हामीले 10,000 थान मास्क, 5,000 सचेतना सामग्री र 50 लिटरको आवत, 50 लिटर सेनिटाइजर हामीले विपन्न वर्गहरूलाई, सीमान्तकृत वर्गहरूलाई जसले एउटा मास्क पनि किन्न सक्दैनन् ती लक्षित वर्गहरूका लागि हामीले यो कार्यक्रम तय गरेका छौँ। 5 महिना अघिदेखि कास्कीका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मीहरूलाई निलम्बु नेपालले निःशुल्क स्वास्थ्य सामग्री वितरण गर्दै आएको थियो। निलम्बु नेपालका कार्यक्रम संयोजक किसान कोइराला। सचेतना नै छ, किनभने एकचोटि मास्क दियो भने 1 दिन लाग्ला, 2 दिन लाग्ला, त्यसपछि त अवश्य नै त्यो डिस्पोज गर्नै पर्छ। सेनिटाइजर पनि केही दिनपछि सकिन्छ। तर हामीले यो फ्लायर बाँडेका छौँ। फ्लायरमा चाहिँ यो रोग के हो, यो रोग कस्तो खाले रोग हो, कसरी सर्छ, यसलाई रोकथाम कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले फ्लायर बाँडेका छौँ। र त्यो हामीले एकजनालाई दियो भने उहाँले त्यो घरमा लिएर जानुहुन्छ। घरमा लिएर गइसकेपछि उहाँको जुन परिवारमा भएका जतिजना सदस्यहरू हुनुहुन्छ उहाँ सबैले थाहा पाउनुहुन्छ यो
रोग के रहेछ त भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ र यसको व्यवस्थापनको लागि घरबाट नै सुरु हुन्छ भन्ने उद्देश्य राखेर हामीले चाहिँ यो फ्लायर बाँडिरहेका छौँ र फ्लायर मात्रै बाँड्नुभन्दा फ्लायरका साथसाथै हामीले मास्क लाउनुपर्छ भनेर फ्लायरमा लेखेछौँ अनि मास्क पनि दिँदा झन् प्रभावकारी हुन्छ भन्ने उद्देश्यले जस्तै सेनिटाइजरले साबुन पानी छैन भने सेनिटाइजर प्रयोग गरौँ भनेर त्यहाँ लेखिएको छ अनि त्यहाँ एउटा सेनिटाइजर पनि दिएपछि यो कार्यक्रम अझ प्रभावकारी हुन्छ भनेर हामीले मास्क र सेनिटाइजर वितरण गरेका छौँ। विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणमा लाग्नु सराहनीय कुरा हो। रिजन 49 को रिजन चेयरपर्सन पुरुषोत्तम पराजुली न्यूनीकरण गर्नको लागि केही न केही रूपमा विश्व स्वास्थ्य संगठनले पनि यसलाई ग्लोभ सेनिटाइजर र मास्क प्रयोग गर्नु भन्ने जुन प्रचार गरेको छ त्यही उद्देश्यलाई पुरा गर्न र जोखिमलाई न्यूनीकरण गर्नको लागि लायन्स क्लब अफ पोखरा सेन्ट्रल गार्डन तपाईँहरू बिचमा आइरहेको मलाई महसुस भएको छ र यस्तो अवस्थामा पनि जुन निलम्बो नेपाल जसले यथेष्ट रूपमा 7 दिनसम्म पुग्ने गरी त्यो सामग्रीहरू दिएर सहयोग गरेको छ यस संस्थाप्रति पनि म संस्थानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। कोरोना भाइरस रोकथामका लागि आम नागरिक सचेत हुनु जरुरी छ। नागरिक सचेत भए कोरोना भाइरसबाट बच्न सकिन्छ। पोखराका विभिन्न चोकहरूमा आवाज जवात गर्ने मानिसहरूलाई स्वास्थ्य सामग्री वितरण सम्बन्धी प्रसङ्गपछि अबको क्रममा कास्की कारागारका बन्दीहरूलाई स्वास्थ्य सामग्री वितरण सम्बन्धी प्रसङ्ग। निलम्बो नेपालले आज कास्की कारागारलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। कोरोना रोकथामका लागि 33,000 भन्दा बढीको स्वास्थ्य सामग्री सहयोग गरिएको हो। आजको कार्यक्रमको अन्तिम प्रसङ्ग अबको क्रममा यो रिपोर्ट। निलम्बु नेपालले एक कार्यक्रम बीच कास्की कारागारलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। उक्त कार्यक्रममा निलम्बु नेपालका अध्यक्ष एकका देव देवकोटा र उपाध्यक्ष सरोज कोइरालाले कारागार कार्यालय कास्की प्रमुख केशव लामिछानेलाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नु भएको थियो। अध्यक्ष देवकोटाले जिल्ला प्रहरी कार्यालय कास्की प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठसँग भावी दिनका बारे कसरी अघि बढिने भन्ने बारे छलफल भएको बताउनुहुँदै कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रणमा सकेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हौसलाको लागि जति सकिन्छ यो चरणमा गर्यौं। यहाँको प्रमुखज्यूले भने जस्तै भविष्यमा यदि कोरोनाले आक्रमण गरेको खण्डमा आवश्यक सहयोग फेरि हामी गर्नेछौँ भन्ने हाम्रो छलफल एसपी साहब र उपाध्यक्षज्यूसँग चाहिँ सहकार्य गर्नुभयो। त्यसपछि नै हामीले के सल्लाह गर्यौं भने अहिले सुरुवातमा चाहिँ यो गरौँ अनि फ्युचरमा चाहिँ के आवश्यकता हुन्छ त्यो अनुसार चाहिँ कार्यक्रम बनाएर भावी दिनमा पनि गरौँला भन्ने हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भएको छ, डिसिजन पनि भएको छ। त्यसकारण चाहिँ मैले यो बखत के भन्न चाहेँ भने हामी सँगै छौँ र हामीसँग चाहिँ एउटा प्रतिबद्धता पनि भएको छ। कास्की जिल्लाभरिका हाम्रा सुरक्षाकर्मीहरूलाई सामान्य स्वास्थ्य जाँच पनि गर्ने भन्ने हाम्रो सहमति भएको छ। स्वास्थ्य शिविर त यहाँ पनि आवश्यक छ। अलि अनुकूल अवस्था आयो भने यहाँ पनि गर्न सकिन्छ। सेनिटाइजर, साबुन, मास्क लगायतका 33,000 बढीको स्वास्थ्य सामग्री सहयोग गरिएको हो। निलम्बु नेपालका जनसम्पर्क सुपरभाइजर भीम प्रसाद भण्डारी। डिस्पोजेबल मास्क 1100 पिस, डिटोल सुप 200 पिस, सेनिटाइजर 5 लिटरको 3 पिस, डिस्पोजेबल ग्लोभ्स मिडियम साइजको 250 पेयर, डिस्पोजेबल ग्लोभ्स स्मल साइजको 250 पेयर, स्प्रे बोतल 2 पिस गरी यसको जम्मा टोटल मूल्य रहेको छ 33,709 रुपियाँ बराबरको यो स्वास्थ्य सुरक्षाको सामग्री। कारागार कार्यालय कास्की प्रमुख केशव लामिछानेका अनुसार कारागारमा 400 सिट क्षमता पुरुषको र 20 जना महिलाको भए तापनि पुरुष टोपर र महिला 3 गुणा बढिरहेको छ। कास्की कारागारमा 420 क्षमता जसमध्ये 20 महिलाको र 400 जना पुरुषको क्षमता हो र आजको दिनमा 940 जना जसमध्ये 862 जना पुरुष, 6 जना आश्रित बालबालिका र 72 जना चाहिँ महिलाहरू रहेका छन्।
कारागारका कैदीबन्दी सुरक्षाकर्मी र स्टाफहरू सबै अहिलेसम्म सुरक्षित रहन सफल भएका छन् प्रमुख लामिछाने। अहिलेको सन्दर्भमा कोभिड-19 को संक्रमणबाट हामी सुरक्षित छौँ भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। गत 12 गते हामीले 2 जना कैदीबन्दीको नमुना स्वाब सङ्कलन गरेका थियौँ। त्यसमा चाहिँ कोरोना पोजिटिभ नआएको र त्योभन्दा अगाडि 5 गते हामीले 5 जनाको नमुना स्वाब सङ्कलन गरेका थियौँ। अग्रपङ्क्तिमा काम गर्ने प्रशासन कर्मचारी अनि सुरक्षाकर्मीको गरेका थियौँ र त्यसमा पनि कोरोना पोजिटिभ आएको थिएन। कसैले सहयोग गर्न चाहेमा सम्बन्धित निकायमा सम्पर्क गर्न सकिन्छ। सङ्घ संस्थाले सहयोग गर्न चाहनुभयो भने अब जेलरको नम्बरमा सम्पर्क गर्दा पनि हुन्छ, प्रमुख जिल्ला अधिकारी ज्यू मार्फत आउँदा पनि हुन्छ, प्रत्यक्ष मलाई नै भेटेर गर्दा पनि हुन्छ र फोन सम्पर्कबाट आउनुभयो र यसको यहाँको अवस्था बुझ्नुभयो अनि हामीलाई आवश्यकता हो भने उहाँहरूले गैर सरकारी सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। कारागारमा सिट क्षमताभन्दा बढी संख्यामा कैदीबन्दी भएको र सरकारबाट पनि सीमित मात्रामा बजेट विनियोजन गरिएकोले स्वास्थ्य सामग्रीको अभाव भएको छ। कारागारका सिअहेब अधिकृत तपरमर पोखरेल यो कोभिड-19 को महामारी फैलिरहेको अवस्थामा नेपाल सरकारबाट यस कारागार कार्यालयमा प्राप्त स्रोत साधन निकै सीमित रहेको र नेपाल सरकारबाट हामीलाई औषधि शीर्षकमा केही बजेट विनियोजन हुन्छ, त्यसले चाहिँ पर्याप्त मात्रामा नपुग्ने र यो कोभिड-19 लाई मध्यनजर राखेर अरू कुनै चाहिँ छुट्टै खालको चाहिँ सामान तथा बजेट चाहिँ विनियोजन नभएको अवस्थामा हामीसँग भएका स्रोत साधनहरूलाई अधिकतम आवश्यकतालाई मध्यनजर राखेर त्यसलाई उपयोग गर्दा गर्दै पनि स्रोत साधनको चाहिँ अभावको महसुस भएको छ र हामीलाई यहाँभित्र पर्ने बिरामीहरूलाई सामान्यतया औषधि उपचारको लागि चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र अन्य व्यवस्थापन जस्तो कि कोभिड-19 लाई मध्यनजर राखेर प्रयोगमा आउने सामानहरू पिपिई, सेनिटाइजर, मास्क, ग्लोभ्स यस्ता कुराहरूको चाहिँ अभाव चाहिँ अहिलेको अवस्थामा महसुस भएको छ। हामीलाई चाहिँ अभाव भएको छ। यस्तो अवस्थामा सरकारी तथा गैर सरकारी संस्थाको सहयोग पाए कैदीबन्दीहरूलाई राहत मिल्नेछ। अवस्था नै प्रस्तुति सहित आजको कार्यक्रम यति नै। अर्को हप्ता फेरि नै सामग्रीहरू सहित हामी उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सहकर्मीहरू पुष्प दाहाल, बिनु मस्राङ्गी, सोनु राणा, सन्तोष विक र राजेश बलकोटे सहित मलाई पनि आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।